हेलो हाम्रो लोकसेवा तयारी गरेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस भिडियोमा यदि तपाईँ लोकसेवाको कुनै पनि पदको लागि तयारी गर्दै हुनुहुन्छ भने लोकसेवाको हरेक पदमा सोधिने निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा भएका व्यवस्था सम्बन्धी हरेक तहको लोकसेवा इक्जाममा चाहे प्रदेशको होस् चाहे सङ्घको होस् अनिवार्य रूपमा प्रश्नहरू सोध्ने गर्छन्। आज हामी यसै विषयमा चाहिँ यी महत्त्वपूर्ण व्यवस्था सम्बन्धी ज्ञानहरू हामीले हासिल गर्नेछौँ। आशा र विश्वास छ तपाईँ भिडियो अन्तसम्म अवश्य हेर्नुहुनेछ। साथै के जिज्ञासा राय सुझाव सल्लाह रहेको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। लागौँ हामी आजको विषयवस्तुतर्फ। निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 मा भएका त्यहाँका व्यवस्थाहरू, जस्तै निजामती सेवा ऐन र नियमावलीमा भएको व्यवस्थाहरू निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरूको बारेमा आज हामी यस भिडियोमा विस्तृत रूपमा बुझ्नेछौँ जुन तपाईँहरूलाई एकदमै आवश्यक छ। पहिला हामी के बुझौँ? निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रिया सम्बन्धी। पहिला हामीलाई के बुझ्नुपर्ने आवश्यक हुन्छ? निजामती सेवा के हो? नेपालको वर्तमान संविधानको धारा 243 मा निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भने ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अन्य सबै पद सम्झनुपर्छ भनी परिभाषित गरिएको छ। निजामती ऐन 2049 अनुसार निजामती सेवा भन्नाले दफा 3 बमोजिम गठित निजामती सेवा सम्झनुपर्छ। निजामती ऐन 2049 मा 10 परिच्छेद र 76 दफा रहेको छ। साथै महत्त्वपूर्ण छ, टिप्पणी गर्नुहोला। धेरै पटक सोधेको प्रश्न हो कि निजामती ऐन 2049 मा चाहिँ कतिवटा परिच्छेद र दफा रहेको छ? 10 परिच्छेद र 76 दफाहरू रहेको छ। परिच्छेद 2 मा चाहिँ निजामती सेवाहरूको गठन, कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय भनेपछि देशको प्रशासन सञ्चालन गर्न निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तहरू तथा निजामती कर्मचारीको व्यवस्थापन र सञ्चालनका सम्बन्धमा सामान्य प्रशासन मन्त्रालयले केन्द्रीय निकायको रूपमा काम गर्ने व्यवस्था रहेको छ। यो ऐन कुन त? निजामती सेवा ऐन 2049 वा यस ऐन अन्तर्गत बनेका नियममा उल्लेख भएदेखि बाहेक निजामती कर्मचारी प्रशासन सम्बन्धी काम सामान्य प्रशासन मन्त्रालयको नीतिगत स्वीकृति बिना गर्न पाइने छैन। अब रहेको छ तेस्रोमा निजामती सेवाको गठन। नेपाल सरकारले त्यहाँ बमोजिमका निजामती सेवाहरू गठन गर्नेछ, जस्तै नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा, नेपाल शिक्षा सेवा। त्यसपछि रहेको छ अब श्रेणी। निजामती सेवामा त्यहाँ बमोजिमका श्रेणीहरू रहनेछन्, जस्तै राजपत्र अङ्कित विशिष्ट भने हाम्रो राजपत्र अङ्कित प्रथम श्रेणीमा पर्दछ र प्रथम चाहिँ द्वितीयमा, द्वितीय तृतीय र त्यसै तृतीय चतुर्थ र पाँचौँ पर्छ। भनेपछि राजपत्राङ्कित र राजपत्र अङ्कित दुईटामा चाहिँ हल्का थोरै फरक छ। राजपत्राङ्कितमा चाहिँ हाम्रो विशिष्ट प्रथम, द्वितीय र तृतीय पर्छन् भने राजपत्र अङ्कितमा चाहिँ प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ श्रेणी पर्दछन्। अब दफा 2 मा रहेको छ। यो दफा प्रारम्भ हुँदाका बखत श्रेणीविहीन पदमा कार्यरत कर्मचारीहरूले श्रेणीमा आबद्ध हुन चाहेमा त्यस्ता कर्मचारीहरू तोकिए बमोजिम राजपत्र अङ्कित 5औँ श्रेणीमा
कायम गरिनेछ। त्यसै गरी चौथोमा रहेको छ एकीकृत निजामती सेवा प्रणाली सम्बन्धी विशेष व्यवस्था दफा 4। दफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको मितिदेखि निजामती सेवाको श्रेणीगत व्यवस्थालाई तहगत प्रणालीमा रूपान्तरण गरी एकीकृत निजामती सेवा प्रणाली लागू गर्नेछ। सेवाका पदहरू दफा 1 मा निजामती सेवाका विभिन्न श्रेणीहरूमा विशेषज्ञ पद लगायत विभिन्न तहका प्राविधिक तथा प्रशासनिक पदहरू रहनेछन्। दफा 2 मा उपदफा 1 मा लेखिएदेखि बाहेक निजामती सेवामा तोकिए बमोजिमका श्रेणीविहीन पदहरू पनि रहन सक्नेछन्। 5 मा रहेको छ कार्य विवरण। दफा 1 मा नेपाल सरकारले स्वीकृत गरेको सङ्गठनको कार्य विवरणको आधारमा सम्बन्धित सचिव, विभागीय प्रमुख तथा कार्यालय प्रमुखले प्रत्येक निजामती पदको कार्य विवरण बनाई लागू गर्नुपर्नेछ। त्यस्ता कार्य विवरणमा त्यस्तो पदको काम, कर्तव्य, उत्तरदायित्व, अधिकार र योग्यता समेत स्पष्ट रूपमा किटिएको हुनुपर्नेछ। दफा 2 मा लेखिएको छ निजामती कर्मचारीलाई कुनै पनि पदमा पदस्थापन गर्दा दिइने पत्रसँगै निजको कार्य विवरण र कार्य विवरण अनुसारको कामको मूल्याङ्कन गर्ने सूचकाङ्क समेत उपलब्ध गराउनुपर्नेछ। 6 रहेको छ समूह तथा उपसमूहहरू। दफा 1 मा लेखिएको छ निजामती सेवामा दफा 3 बमोजिमका सेवाहरू रहनेछन्। 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्राङ्कित विशिष्ट श्रेणी समम नै सेवा विशिष्टीकरण गर्ने प्रयोजनको लागि त्यहाँ बमोजिमका सेवाको समूहकरण अर्थात् क्लस्टर गरिएको छ। जस्तै नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि तथा वन सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवाहरू यसभित्र पर्दछन्। के मतलब विशिष्ट श्रेणीमा। उपदफा 2 बमोजिमका सेवामा रहने राजपत्राङ्कित विशिष्ट श्रेणीका पदहरू तोकी बमोजिम हुनेछन्। त्यसै गरी 4 मा दफा 3 बमोजिम गठित तोकिए बमोजिमका विभिन्न समूह तथा उपसमूहहरू रहनेछन्। 5 मा दफा 3 बमोजिम गठित सेवाका समूह तथा उपसमूहहरूमा रहने विभिन्न पदहरूको लागि चाहिने न्यूनतम योग्यता तोकिएको बमोजिम हुनेछ। अब रहेको छ परिच्छेद 3 निजामती सेवाको पदपूर्ति दरबन्दी सिर्जना। दफा 1 मा व्यवस्था भएको छ निजामती सेवामा रहने पदहरूको दरबन्दी तोकिए बमोजिम सिर्जना हुनेछ। दफा 2 मा कुनै नयाँ सरकारी कार्यालयको स्थापना गर्न, सङ्गठन संरचना तयार गर्दा र नयाँ दरबन्दी सिर्जना गर्दा तत्काल कायम रहेको सङ्गठन संरचना र दरबन्दीमा पुनरावलोकन गर्दा वा हेरफेर गर्दा सम्बन्धित मन्त्रालयले कार्यक्रम, कार्यबोझ, त्यसै गरी कार्य प्रकृति र तथा दरबन्दी थप गर्नुपर्ने कारण र सोको औचित्य र उपलब्ध मानव स्रोत समेतको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी अर्थ मन्त्रालयको सहमति लिई सामान्य प्रशासन मन्त्रालयमा पठाउनु पर्ने छ। दफा 2 मा क उपदफा 2 बमोजिम प्राप्त सहमतिको आधारमा सामान्य प्रशासन मन्त्रालयले सोको मूल्याङ्कन गरी 30 दिनभित्र स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्नेछ। 7 मा रहेको छ निजामती सेवाको पदपूर्ति। निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा दफा 19 को उपदफा 2 बमोजिम र देहाको पद देहा बमोजिम पूर्ति गरिनेछ। जस्तै पद रहेको छ हाम्रो श्रेणीविहीन राजपत्र अङ्कित 5औँ श्रेणीको लागि खुल्ला प्रतियोगिताद्वारा चाहिँ 100% चाहिँ के हुन्छ सेवाको पदपूर्ति गरिन्छ भने राजपत्र अङ्कित 4थो श्रेणीको लागि के हुन्छ त यस्तो व्यवस्था रहेको छैन है। त्यसै गरी राजपत्र अङ्कित 3य श्रेणीको लागि पनि व्यवस्था अहिले भएको छैन पदपूर्तिको लागि भने राजपत्र अङ्कित 2य श्रेणीको लागि चाहिँ
खुला प्रतियोगिताद्वारा चाहिँ है खुला प्रतियोगिताद्वारा चाहिँ 70% पदपूर्ति गरिनेछ भने आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ 20% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ 10% हुने व्यवस्था राखिएको छ भने राजपत्र अङ्कित प्रथम श्रेणीमा चाहिँ खुला प्रतियोगिताद्वारा चाहिँ 40%, कार्यक्षमताको मूल्याङ्कनद्वारा 20% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ हाम्रो 30% गरेर व्यवस्था गरिएको छ। त्यसै गरी राजपत्र अङ्कित तृतीय श्रेणीको लागि खुला प्रतियोगिताद्वारा 70% भने ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ 30% यता पदपूर्ति गरिने व्यवस्था राखिएको छ। राजपत्र अङ्कित द्वितीय श्रेणीको लागि खुल्लामा चाहिँ 10%, कार्यक्षमताको आधारमा चाहिँ 35%, आन्तरिकमा चाहिँ 20% र ज्येष्ठता र कार्य सम्पादनमा चाहिँ 35%ले पदपूर्ति गरिने व्यवस्था रहेको छ भने राजपत्र अङ्कित प्रथम श्रेणीमा चाहिँ खुल्लाद्वारा 10%, कार्यक्षमताको 35%, आन्तरिकमा चाहिँ 20% र ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ 35% पदपूर्ति गर्ने व्यवस्था राखिएको छ निजामती सेवामा। निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याइएको, 100% 100% मानि देहा बमोजिमका उम्मेदवार बीच मात्र छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। अब रहेको छ आरक्षण सम्बन्धी, जस्तै महिलाको लागि 33% भनेपछि खुल्लामा 100% अर्थात् जति प्रतिशत तपाईँको 45% हुन्छ नि त्यो 45लाई के त 100% माने। अब त्यसबाट फेरि के त आरक्षणहरूको भाग बन्डा लगाइएको छ। जस्तै महिला कोटाको लागि 33%, आदिवासी जनजातिको लागि 27%, मधेसीको लागि 22%, दलितको लागि 9%, अपाङ्गको लागि 5% र पिछडिएको क्षेत्रको लागि 4% छुट्याइएको छ। पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला सम्झनु पर्दछ। दफा 10 मा रहेको छ उम्मेदवार हुनका लागि अयोग्यता। देहाका व्यक्तिहरू निजामती सेवाको पदमा उम्मेदवार हुन सक्ने छैनन्। जस्तै राजपत्र अङ्कित र श्रेणीविहीन पदमा 18 वर्ष उमेर पुरा नभएका, राजपत्र अङ्कित पदमा 21 वर्ष उमेर पुरा नभएका पुरुष उम्मेदवारहरूको हकमा 35 वर्ष र महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष उमेर पुरा भइसकेका तर भूतपूर्व सैनिक वा प्रहरी नियुक्ति हुने भनी तोकिएको निजामती सेवाको पदमा 40 वर्ष ननाघेका जुनसुकै व्यक्ति उम्मेदवार हुन सक्नेछन्। राजपत्र अङ्कित द्वितीय र प्रथम श्रेणीको खुल्ला प्रतियोगितामा 45 वर्ष ननाघेका व्यक्ति उम्मेदवार हुन सक्नेछन्। निजामती सेवाका थायी बहालवाला कर्मचारीहरूको हकमा उम्मेदवारको हद लाग्ने छैन। जुन पनि उमेरमा उनीहरू के त लोकसेवाको इक्जाम दिन सक्ने व्यवस्था रहेको छ। दफा 7 को उपदफा 8 बमोजिम तोकिएका अपाङ्गता भएका व्यक्तिहरू 40 वर्षको उमेरसम्म उम्मेदवार हुन सक्नेछन्। भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएका गैर नेपाली नागरिक नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएकोमा के त अयोग्य मानिनेछ। नेपाल सरकारको विकास आयोजनाको वा विकासतर्फको कुनै पदमा कम्तीमा 5 वर्षदेखि अस्थायी नियुक्ति पाई अविच्छिन्न रूपमा सेवा गरिरहेका महिला कर्मचारीको हकमा खुल्ला प्रतियोगिताको लागि हुने लोकसेवा आयोगको विज्ञापनमा उम्मेदवार हुन उमेरको बन्देज लाग्ने छैन। अब दफा 12 मा रहेको छ पदाधिकार कायम रहने। देहाको अवस्थामा निजामती कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहनेछ। जस्तै कमा त्यस पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, बिदामा रहेको बखत, निलम्बन रहेको बखत,
नेपाल सरकारद्वारा वा गैर सरकारी काममा खटाइएका बखत वा कुनै अन्य पदमा कायम मुकायम भई काम गरेका बखत के हुन्छ त पदाधिकार कायम रहनेछ। दफा 13 मा रहेको छ कायम मुकायम कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुख पद रिक्त भएमा भनेपछि खाली भएमा त्यस्तो पदमा बहालवाला कर्मचारी 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा वा प्रचलित कानुन बमोजिम कारबाहीमा परेमा सो पदमा तत्काल काम चलाउनका लागि समान स्तर भने कि इक्वल लेभल वा बढुवाको लागि सम्भाव्यता उम्मेदवार भइसकेको एक श्रेणी मुनिको पदको निजामती कर्मचारीलाई बढीमा 6 महिनाका लागि कायम मुकायम मुकर्रर गर्न सकिनेछ। यसरी कुनै पदमा कायम मुकायम मुकर्रर गरिसकेपछि वा अन्य व्यक्तिलाई पुनः सो पदमा कायम मुकायम मुकर्रर गर्न सकिने छैन। दफा 16 मा परीक्षण काल निजामती सेवाको थायी पदमा नयाँ नियुक्ति गर्दा तपाईँले नयाँ नियुक्ति पाउनुभयो भने महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्षको परीक्षण काल रहने गरी व्यवस्था गरिएको छ। दफा 17 मा मुख्य सचिव र सचिवको पदावधि कति रहनेछ भनेर मुख्य सचिव र सचिवको पदावधि क्रमशः 3 वर्ष 5 वर्ष हुनेछ। अर्थात् मुख्य सचिवको 3 वर्ष र सचिवको चाहिँ 5 वर्षको कार्यकाल अथवा पदावधि रहेको छ। परिच्छेद 4 सरुवा र बढुवा सम्बन्धी सरुवा कसरी गरिन्छ अथवा बढुवा कसरी भइन्छ। दफा 18 मा लेखिएको छ सरुवा गर्ने अधिकार निजामती कर्मचारीलाई देशको विभिन्न भौगोलिक क्षेत्रको अनुभव समेत दिलाउनका लागि उपदफा 3 बमोजिम सरुवा गरिनेछ र त्यस्तो सरुवा गर्ने अधिकार अख्तियारवालालाई हुनेछ। तर एक मन्त्रालय वा अन्तर्गतको विभाग वा कार्यालयको निजामती कर्मचारीलाई अर्को मन्त्रालय र अन्तर्गतको विभाग वा कार्यालयमा सामान्य प्रशासन मन्त्रालयले सरुवा गर्नेछ। प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा महालेखा नियन्त्रकको कार्यालयले गर्नेछ। दफा 2 मा लेखिएको छ यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीलाई सरुवा वा पदस्थापना गर्दा सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा नेपाल सरकारको मुख्य सचिव र सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य रहेको समितिको सिफारिसमा नेपाल सरकारले गर्नेछ। सामान्य प्रशासन मन्त्रालयका सचिवको समेत सरुवा सिफारिस गर्नुपर्ने अवस्थामा सो समितिको बैठकमा सामान्य प्रशासन मन्त्रालयको सचिवको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिवले समितिको सदस्यको रूपमा भाग लिनेछन्। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 6 को उपदफा 2 मा उल्लेखित सेवाको विशिष्ट श्रेणीको पदमा कार्यरत कर्मचारी सोही सेवाको विशिष्ट श्रेणीको पदमा मात्र सरुवा हुन सक्नेछ। दफा 3 मा विशेषज्ञताको सेवा लिनुपर्ने पदमा रहेको र स्थानीय स्तरका अन्यत्र कतै पनि निजको सेवा समूह वा उपसमूह सम्बन्धी पद तथा कार्यालय नभएको निजामती कर्मचारी र विशिष्ट श्रेणी तथा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी बाहेक अन्य निजामती कर्मचारीको सरुवा गर्दा सम्बन्धित अख्तियारले सामान्यतः वर्ष एक पटक तोकी बमोजिमको समय तालिका अनुसार देहा बमोजिम सरुवा पत्रमा अवधि तोकी सरुवा गर्नुपर्नेछ। क वा ख वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा 1.5 वर्षको अवधि काम गरिसकेको कर्मचारीलाई घ वा ग वर्षको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा 2 वर्षको लागि सरुवा गर्न सकिनेछ। ग वा घ वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा 2 वर्षको अवधि काम गरिसकेको कर्मचारीलाई ख वा क वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा 2 वर्षको लागि सरुवा गर्न सकिनेछ। अब रहेको छ स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि 1 वर्ष भन्नाले कम्तीमा 223 दिन रुजु हाजिरी भएको अवधिलाई जनाउनेछ। साथीहरू तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ आफ्नो जिज्ञासा अवश्य कमेन्ट गर्नुहोला। साथै
भिडियो मन पऱ्यो भने लाइक अवश्य गरिदिनु होला। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाको अवस्थामा निजामती कर्मचारीलाई निजको सरुवा पत्रमा तोकिएको अवधि नपुग्दै सामान्य प्रशासन मन्त्रालयको सहमति लिई सरुवा गर्न सकिनेछ। कस्तो अवस्थामा भन्दाखेरि कुनै स्थानमा कार्यरत निजामती कर्मचारी अशक्त भई सो स्थानमा निजको उपचार हुन नसक्ने देखिएको कुरा सरकारद्वारा तोकिएको मेडिकल बोर्डले सिफारिस गरेमा, कुनै निजामती कर्मचारीलाई विशेष जिम्मेवारी दिनु परेमा, कुनै निजामती कर्मचारीलाई विभागीय कारबाही गर्नु परेमा, कुनै निजामती कर्मचारीलाई निज कार्यरत कार्यालयमा राखिराख्न उपयुक्त नभएमा, कुनै निजामती सेवाको कुनै दरबन्दी कटौती भई सो दरबन्दीमा कार्यरत कर्मचारी फाजिलमा परेको र निजले सोही जिल्ला स्थित अन्य कार्यालयमा समेत समायोजन गर्न सक्ने अवस्था नरहेमा, अथवा राजपत्र अङ्कित निजामती कर्मचारीहरूलाई घर पाएक सरुवा गर्नुपर्ने भयो अवस्थामा चाहिँ त्यो सो मन्त्रालय भनेपछि सामान्य प्रशासन मन्त्रालयले सरुवा गर्न सक्नेछ। 5 मा लेखिएको छ, यस दफा बमोजिम सरुवा गर्दा रिक्त पद मिलेसम्म निजामती सेवाको राजपत्र अङ्कित श्रेणीमा कार्यरत कर्मचारीको पति पत्नी दुवै सरकारी सेवामा भए एउटै जिल्लामा पठाइनेछ। दफा 6 मा लेखिएको छ, दफा 3 बमोजिम सरुवा गर्नुपर्ने भौगोलिक क्षेत्रको सम्बन्धित सेवा समूह वा उपसमूहको पद भएको कार्यालय नभएमा वा सरुवा हुनुपर्ने भौगोलिक क्षेत्रको कार्यालयका पदमा कार्यरत कर्मचारीको तोकिएको सेवा अवधि नपुगेको भएमा त्यसपछिको सरुवा हुनुपर्ने क्रमको भौगोलिक क्षेत्रको कार्यालयमा सरुवा गर्न सकिनेछ। दफा 7, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो उपदफा प्रारम्भ भएपछि नियुक्त हुने राजपत्र अङ्कित निजामती कर्मचारीलाई लोकसेवा आयोगबाट जुन अञ्चल अन्तर्गत सिफारिस गरिएको हो सोही अञ्चलभित्रका कार्यालयहरू बाहेकका 5 वर्षसम्म अन्यत्र सरुवा गरिने छैन। दफा 8 मा उपदफा 4 को खण्ड ग को अवस्थामा बाहेक अन्य परिस्थिति परि यस दफा बमोजिमको अवधि नपुग्दै कुनै निजामती कर्मचारीलाई सरुवा गरिएमा त्यस्तो कर्मचारीलाई नयाँ ठाउँमा बन्दोबस्त गर्नका लागि तोकिएको रकम दिइनेछ। दफा 9, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अध्ययन विधामा रहेको वा स्वतः निलम्बनमा रहेको वा 6 महिनाभन्दा बढी अवधिसम्म अन्य कुनै विधामा रहेको वा 3 महिनाभन्दा बढी अवधि काजमा खटिएको वा कुनै खास कामको लागि वा कुनै खास आयोजना कार्यान्वयन गर्नका लागि खटाइने कर्मचारीको पदाधिकार जिल्ला स्तरको कार्यालयमा वा कार्यालय प्रमुख वा विभागीय प्रमुखको पदमा रहेका भए सामान्य प्रशासन मन्त्रालयको सहमति लिई सो अवधिभरको लागि विशेष पद सृजना गरी त्यस्तो कर्मचारीको पदाधिकार केन्द्रीय स्तरको निकायमा सार्न सकिनेछ। दफा 10, उपदफा 3 को खण्ड क र ख मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मन्त्रालय र अन्तर्गतको विभाग वा कार्यालयको निजामती कर्मचारीलाई अर्को मन्त्रालय र अन्तर्गत विभाग वा कार्यालयमा सामान्य प्रशासन मन्त्रालयले सरुवा गर्न सक्नेछ। दफा 11, उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपदफाको खण्ड ग, घ वा ङ को अवस्थामा बाहेक सम्बन्धित कर्मचारी आफैले स्वेच्छाले निवेदन नदिई राजपत्र अङ्कित वा श्रेणीविहीन कर्मचारीलाई उपदफा 3 बमोजिमको अवधि पुरा नभई सरुवा गरिनेछ। त्यसैगरी दफा 12, यस दफा विपरीत सरुवा गर्ने पदाधिकारीलाई अख्तियारवालाले विभागीय कारबाही गर्नेछ र त्यस्तो सरुवा सामान्य प्रशासन मन्त्रालयले रद्द गर्नेछ। सामान्य प्रशासन मन्त्रालयले गरेको सरुवा भए नेपाल सरकार मन्त्री परिषदले रद्द गर्नेछ। दफा 18, कार्य सम्बन्धी व्यवस्था। निजामती कर्मचारीलाई निज कार्यरत रहेको मन्त्रालय
सचिवालय, आयोग, विभाग वा कार्यालयबाट सोही निकायको काममा मात्र अन्य स्थानमा काज खटाउन सकिनेछ। यसरी काज खटाउँदा 1 वर्षमा 3 महिनाभन्दा बढी अवधिको लागि काज खटाउन पाइने छैन। दफा 18 को ख जिम्मेवारी नदिई राख्न नहुने। देहाको अवस्थामा बाहेकका कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई 2 महिनाभन्दा बढी अवधिसम्म राख्न सकिने छैन। जस्तै लामो बिदामा रहेकोमा, निलम्बन भएमा, अन्यत्र काजमा खटिएको कारण पदाधिकारी रहेको पदमा कायम राख्न पर्ने भएमा, उपदफा 1 विपरीत कुनै निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नलिई राखेमा जिम्मेवारी दिई काममा लगाउनु पर्ने दायित्व भएमा अधिकारीलाई विभागीय कारबाही हुनेछ। दफा 19 बढुवा। नेपाल न्याय सेवाको राजपत्राङ्कित पदमा बाहेक अन्य निजामती सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्दा दफा 20 बमोजिमको बढुवा समितिको सिफारिसमा गरिनेछ। जस्तै यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा देहा बमोजिम बढुवा गरिनेछ। राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिवको पदमा बढुवा गर्दा बहालवाला सचिवहरूमध्येबाट नेपाल सरकारले ज्येष्ठता र कार्यकुशलताको आधारमा छनौट गरी बढुवा गर्नेछ। दफा 20 बढुवा समिति। नेपाल न्याय सेवाको राजपत्राङ्कित पदमा राजपत्र अङ्कित पदबाट राजपत्राङ्कित पदमा बढुवा हुने बाहेक निजामती सेवाको अन्य राजपत्राङ्कित पदमा बढुवाको लागि सिफारिस गर्न देहा बमोजिमको बढुवा समिति रहनेछ, जुन समितिको सिफारिसमा बढुवा गरिनेछ। जस्तै सो समितिको अध्यक्षमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्यलाई अध्यक्ष मानिनेछ। सो समितिको कुन समितिको? बढुवा समितिको। लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्यलाई नै एउटा सदस्य राख्नेछ। त्यसै गरी नेपाल सरकारको मुख्य सचिव चाहिँ सो समितिको सदस्य रहनेछ। लोकसेवा आयोगद्वारा मनोनित सम्बन्धित विषयका विशेषज्ञ चाहिँ सो समितिको सदस्य रहनेछन्। सामान्य प्रशासन मन्त्रालयको सचिव चाहिँ सो समितिको सदस्य सचिव रहनेछन्। राजपत्र अङ्कित प्रथम श्रेणीको राजपत्राङ्कित तृतीय श्रेणीको पदमा बढुवाको लागि सिफारिस गर्न देहा बमोजिमको सदस्य रहनेछन्। जस्तै लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य चाहिँ सो समितिको अध्यक्ष रहनेछन्। लोकसेवा आयोगको सचिव सदस्य रहनेछन्। सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य रहनेछन्। लोकसेवा आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विशेषज्ञ चाहिँ सदस्य रहनेछन्। सेवा समूह वा उपसमूह सञ्चालन गर्ने मन्त्रालयको सचिव वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत चाहिँ सो समितिको सदस्य सचिव रहने व्यवस्था समेत गरिएको छ। दफा 21 बढुवाको लागि उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता। बढुवाको निमित्त उम्मेदवार हुन बढुवा हुन पदको श्रेणी 1 श्रेणी मुनिको पदको लागि तोकिए बमोजिम शैक्षिक योग्यता र देहा बमोजिमको न्यूनतम सेवा अवधि पुगेको हुनुपर्नेछ। जस्तै राजपत्र अङ्कित पदको निमित्तमा चाहिँ 3 वर्ष, राजपत्राङ्कित पदको निमित्तमा चाहिँ 5 वर्ष। उपदफा 1 मा चाहिँ जुनसुकै लेखिएको भए तापनि महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका निजामती कर्मचारीहरूको उल्लेखित सेवा अवधिमा 1 वर्ष कम सेवा अवधि भए पनि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुनेछन्। बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था। दफा 21 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाको अवस्थामा देहाको अवधिभर निजामती कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने छैन।
जस्तै निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएकोमा रोक्का भएको अवधिभर, तलब वृद्धि रोक्का भएकोमा रोक्का भएको अवधिभर। दफा 26 बमोजिम सेवा वा समूह परिवर्तन गरेका कर्मचारी भए त्यसरी समूह वा सेवा परिवर्तन भएको मितिले 3 वर्ष र आफैले निवेदन दिई सेवा वा समूह परिवर्तन गरेको भए त्यसरी सेवा वा समूह परिवर्तन गरेको मितिले 5 वर्ष अवधिभर भने। दफा 24 मा कार्यक्षमताको आधारमा हुने बढुवाको आधार, अर्थात् कुन आधारमा चाहिँ कार्यक्षमताको आधारमा बढुवा गरिन्छ। बढुवा समितिले निजामती कर्मचारीलाई कार्यक्षमता बापत पाएको कुल अङ्कको आधारमा बढुवाको लागि सिफारिस गर्नेछ। निजामती कर्मचारीहरूको कार्यक्षमताको मूल्याङ्कन गर्दा देहा बमोजिम बढीमा 100 अङ्क दिइनेछ। जस्तै कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत चाहिँ 12 अङ्क, भौगोलिक क्षेत्रमा गरे बापत 16 अङ्क, तालिम बापत चाहिँ 2 अङ्क र जम्मा 100 अङ्कको मूल्याङ्कन गरिन्छ। दफा 24 को कमा कार्य सम्पादन मूल्याङ्कन। निजामती कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गर्न तोकिएका बमोजिमको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिनेछ। निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको विभाजन देहा बमोजिम हुनेछ। सुपरिवेक्षकले दिन सक्ने अधिकतम 25 अङ्क, पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम 10 अङ्क र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम चाहिँ 5 अङ्क। दफा 24 को ख ज्येष्ठताको मूल्याङ्कन। निजामती कर्मचारीलाई ज्येष्ठता बापतको अङ्क प्रदान गर्दा हाल बहाल रहेको देहा बमोजिमको श्रेणीमा काम गरे बापत देहाको दरले बढीमा 30 अङ्क प्रदान गरिनेछ। राजपत्र अङ्कित तृतीय र द्वितीय श्रेणीका पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 3.75 को दरले, राजपत्र अङ्कित प्रथम श्रेणीका पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 3 को दरले, तर ज्येष्ठताको बापत अङ्क गणना गर्दा 1 वर्षभन्दा बढी चानचुन महिना वा दिनको लागि दामासाहीको हिसाबले अङ्क दिइनेछ। यस दफाको प्रयोजनका लागि गैर भएको वा असाधारण विधामा वर्षको अवधिको अङ्क दिइने छैन। त्यसैगरी दफा 24 को ख को 1 भौगोलिक क्षेत्रको विभाजन कसरी गरिन्छ त? निजामती कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्रमा काम गरेको अनुभवको अङ्क प्रदान गर्दा देशको विभिन्न भौगोलिक क्षेत्रलाई क्रमशः क, ख, ग र घ 4 वर्गमा विभाजन गरी देहा बमोजिमको पदमा ती मध्ये 1 वा 1 भन्दा बढी वर्गमा काम गरेको अनुभव बापत 16 अङ्कमा नबढ्ने गरी देहा बमोजिम अङ्क दिइनेछ। क वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 4 का दरले, ख वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि 3.25 का दरले अङ्क प्रदान गरिनेछ भने ग वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 2.50 का दरले प्रदान गरिनेछ। घ वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 2 का दरले प्रदान गरिनेछ। राजपत्र अङ्कित प्रथम श्रेणीको पदमा चाहिँ क वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 4 का दरले, ख वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 3.25 का दरले, ग वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 2.50 का दरले, घ वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 1.50 का दरले चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको पदमा कर्मचारीहरूलाई यता अङ्क प्रदान गरिने व्यवस्था समेत गरिएको छ। ग चाहिँ राजपत्र अङ्कित तृतीय श्रेणीको पदमा है। क वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 4 का दरले, ख वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 3.25 का दरले, ग वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 2.50 का दरले, घ वर्गमा काम गरे बापत प्रत्येक वर्षको लागि अङ्क 1.25 का दरले
प्रदान गरिनेछ। दफा 24 को घ शैक्षिक योग्यता र तालिमको मूल्याङ्कनको आधारमा निजामती कर्मचारीलाई शैक्षिक योग्यताको अङ्क दिँदा निजामती सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता वा पद एकमुष्ट 9 अङ्क र सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको सेवा समूह वा उपसमूहसँग सम्बन्धित विषयको एक अतिरिक्त शैक्षिक उपयोगिता वा पद चाहिँ एकमुष्ट 3 अङ्क दिइनेछ। सेवाकालीन तालिम वा पद प्रथम श्रेणीको लागि 2 अङ्क, द्वितीय श्रेणीको लागि 1.75 अङ्क र तृतीय श्रेणीको लागि 1.5 अङ्क प्रदान गरिनेछ। दफा 24 को च बढुवाको उजुरी। बढुवाको सिफारिसमा चित्त नबुझ्ने सम्बन्धित निजामती कर्मचारीले त्यस्तो सिफारिस गर्न 35 दिनभित्र लोकसेवा आयोगमा उजुरी दिन सक्नेछ। त्यसरी परेको उजुरीमा उजुरी गर्न म्याद नागेको मितिले 60 दिन टुङ्गो लगाइनेछ। 60 दिनमा चाहिँ के त टुङ्गो लगाइनेछ। परिच्छेद 7 आचरण। दफा 41 मा समय पालन र नियमितताको आधार राखिएको छ। दफा 42 मा अनुशासन र आज्ञा पालन है। 43 मा चाहिँ राजनैतिक वा अवांछनीय प्रभाव पार्न नहुने। दफा 44 मा राजनीतिमा भाग लिन नहुने। दफा 45 मा सरकारको आलोचना गर्न नहुने। दफा 46 मा सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध। दफा 47 मा दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी लिनमा प्रतिबन्ध। दफा 48 मा कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने। दफा 49 निर्वाचनमा भाग लिन नहुने। दफा 49 को क अन्यत्र नोकरी वा सेवा गर्न नहुने। दफा 49 को ख स्थायी आवासीय अनुमति लिन नहुने। दफा 50 प्रदर्शन र हडताल गर्न प्रतिबन्ध। दफा 51 हडताल, थुनछेक तथा घेराउ गर्न प्रतिबन्ध। दफा 52 प्रतिनिधित्व गर्नमा प्रतिबन्ध। दफा 53 निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था। दफा 54 सम्पत्ति विवरण। दफा 54 को क यातना दिन नहुने। दफा 54 को ख अन्य आचरण। दफा 54 को ग सेवाग्राही प्रतिको व्यवहार। दफा 55 आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने। दफा 55 को क चेतावनी दिन सक्ने। परिच्छेद 8 सेवाको सुरक्षा। दफा 56 निजामती कर्मचारीको सेवाको सुरक्षा। देहाका निजामती कर्मचारी बाहेक अन्य कुनै पनि निजामती कर्मचारीलाई सफाईको सबुत दिने मुनासिब माफकको मौका नदिई निजामती सेवाबाट हटाइने वा बर्खास्त गरिने छैन। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, म्यादी पदमा बहाल रहेको, भागी पत्ता नलागेको वा सम्पर्क स्थापित गर्न सम्भव नभएको पर्याप्त आधार भएको, भ्रष्टाचारको आरोपमा अदालतबाट कसुरदार ठहरिएको। दफा 57 निजामती कर्मचारीको बचाउ। निजामती कर्मचारीले आफ्नो ओहदाको चाहिँ कर्तव्य पालन सम्झी गरेको कुनै सरकारी कामको सम्बन्धमा निज उपर उपदफा 2 बमोजिम रिक्त नपुर्याई मुद्दा चल्न सक्ने छैन। उपदफा 1 बमोजिम कुनै निजामती कर्मचारी उपर मुद्दा चलाउनका लागि फौजदारी मुद्दाको हकमा अख्तियारवालाको अनुमति पत्र प्राप्त भएको हुनुपर्नेछ र देवानी मुद्दाको हकमा देहा बमोजिम भएको हुनुपर्नेछ। मुद्दा चलाउने कारण तथा वादीको र निजको वारेस भएमा त्यस्तो वारेसको नाम र ठेगाना खोली लिखित सूचना अख्तियारवालालाई वा सम्बन्धित निजामती कर्मचारीलाई बुझाएको वा हुलाकद्वारा रजिस्ट्री गरी पठाएको र त्यसको
एक प्रति नक्कल नेपाल सरकारमा पेश भएको 2 महिना नाघेको कुनै निजामती कर्मचारी बहाल छँदा आफ्नो ओहदाको कर्तव्य पालनको सिलसिलामा गरेको कामको सम्बन्धमा बहाल टुटिसकेपछि पनि नेपाल सरकारको स्वीकृति नभई निज उपर मुद्दा चल्न सक्ने छैन। उपदफा 3 बमोजिम मुद्दा चलाउन नेपाल सरकारबाट स्वीकृति दिएमा निजको प्रतिरक्षा नेपाल सरकारले गर्नेछ। दफा 58 सेवाको शर्तको सुरक्षा। कुनै पनि निजामती कर्मचारीलाई निजको नियुक्ति हुँदा तत्काल लागू रहेको तलब, उपदान, निवृत्तिभरण र अन्य सुविधा सम्बन्धी सेवाका शर्तहरूमा निजको स्वीकृति बेगर निजलाई प्रतिकूल असर पर्ने गरी परिवर्तन गरिने छैन। परिच्छेद 9 सजाय र पुनरावेदन। दफा 59 मा लेखिएको छ, सजाय सम्बन्धी व्यवस्था उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीलाई देहा बमोजिमको विभागीय सजाय गर्न सकिनेछ। त्यस्तै सामान्य सजाय नसिहत दिने, 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 वर्षदेखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने। विशेष सजायमा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। दफा 60 मा नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। देहाको कुनै अवस्थामा निजामती कर्मचारीलाई नसिहत दिने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने सजाय गर्न सकिनेछ। यदि निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, प्रचलित कानुन बमोजिम बरबुरच नगरेमा। दफा 55 बमोजिम 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा, यो ऐन वा प्रचलित कानुनले तोकेको पदीय दायित्व जिम्मेवारी पूरक पूरा नगरेमा, सेवाग्राहीको पीर, मर्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा आफूभन्दा माथिल्लो अधिकारीले दिएको निर्देशन पालना नगरेमा, कार्य विवरण लागू गर्ने गराउने दायित्व भएको पदाधिकारीले सो कार्य नगरेमा। दफा 60 को 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का वा 2 वर्षदेखि 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने। देहाको कुनै अवस्थामा निजामती कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 वर्षदेखि 5 वर्षसम्म तलब वृद्धिमा रोक्का गर्ने सजाय गर्न सकिनेछ। अनुशासनहीन काम गरेमा, यो ऐन र ऐन अन्तर्गत बनेका निकायहरूमा उल्लेखित आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेशकी प्रक्षेप नगरेमा, व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएका निर्देशन पालना नगरेमा, पूर्व स्वीकृति नलिई बराबर कार्यालय अनुपस्थित रहेकामा। त्यसैगरी दफा 49 को क को उपदफा 2 को अवस्थामा बाहेक अन्यत्र कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्ने कार्य गरेमा। दफा 61 सेवाबाट हटाउने वा बर्खास्त गर्ने। देहाको कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ। जस्तै निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेमा, आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा, कार्यालयको समयमा बराबर मादक पदार्थको सेवन गरेमा, बराबर अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा, बिदा स्वीकृति नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थिति रहेमा, मुनासिब कारण भई बिदा स्वीकृति गराएकोमा बाहेक वैदेशिक अध्ययन
तालिम वा अध्ययन भ्रमणमा गएको निजामती कर्मचारी त्यस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पूरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा चाहिँ सो सेवाबाट हटाउने वा बर्खास्त गर्न सकिनेछ। उपदफा 1 को खण्ड ख र दफा 60 क को खण्ड ख मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाको कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहरिने गरी सेवा काट बर्खास्त गरिनेछ। जस्तै नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा, निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, विभागीय सजाय दिने अधिकारी निजामती कर्मचारीलाई दफा 59 को खण्ड ख बमोजिमको सजायको आदेश दिने अधिकार देहा बमोजिमका अधिकारीलाई हुनेछ। राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिको पदमा कार्यरत निजामती कर्मचारीलाई नेपाल सरकारले, राजपत्राङ्कित तृतीय श्रेणी र तृतीय श्रेणी निजामती कर्मचारीलाई नेपाल सरकारले सजाय दिनेछ भने राजपत्र अङ्कित निजामती कर्मचारीहरूलाई निज कार्यरत कार्यालयको विभागीय प्रमुख वा राजपत्राङ्कित कार्यालय प्रमुख दफा 59 को खण्ड क बमोजिम सजायको आदेश दिने अधिकारी तोकी बमोजिम हुनेछ। परिच्छेद 10 विविध दफा 71 निजामती कर्मचारीले पाउने बिदा निजामती कर्मचारीहरूले देहाका बिदाहरू तोकी बमोजिम पाउनेछन्। जस्तै भएपरि आउने र पर बिदा 6 दिन सञ्चित नहुने आधा दिन समेत लिन सकिने, घर बिदा 12 दिन, काम गरे बापत 1 दिन, वार्षिक 30 दिन 180 दिनसम्म सञ्चित गर्न सकिने, बिरामी बिदा वार्षिक 12 दिन, प्रसुति बिदा 98 दिन, सेवा अवधिभर 2 पटक पाइने, प्रसुति सेवार बिदा 15 दिन, क्रिया बिदा 15 दिन, मृत्यु दर्ताको प्रमाणपत्र हाजिर भएको 15 दिनपछि अनिवार्य बुझाउनु पर्दछ। अध्ययन बिदा 5 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीले सेवा अवधिभर 3 वर्ष, असाधारण बिदा 5 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीले सेवा अवधिभर 2 वर्ष। दफा 71 को क बेतलबी बिदा कुनै निजामती कर्मचारीको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा कुनै नियोगमा खटिए गएमा त्यस्तो निजामती कर्मचारीले तोकिए बमोजिम बेतलबी बिदा पाउनेछ। हाम्रा प्यारा लोकसेवा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको तयारीको लागि सफलताको शुभकामना। साथै भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन परे लाइक गरिदिनु होला। साथै तपाईको मनमा केही जिज्ञासा, सुझाव, राय सल्लाह रहेको छ भने तपाईहरू निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्स्क्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बाजिनेछ र तपाईँ सो ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न। समयमै ज्ञान हासिल गर्नुहुन्छ भने तपाईको तयारीमा एकदमै सफल सहयोग पुग्नेछ। साथै तपाईलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईहरू कमेन्ट गर्नुहोला। हामी तपाईको शीर्षकको अनुसार भिडियो चाँडैभन्दा चाँडै लिएर आउने नै छौँ। हवस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। ह्याभ अ नाइस जर्नी।